भगवान पवित्र जन्मस्थली लुम्बिनी को सभागृह में परम सत्य स्वामी सत्य साई बाबा को पावन आज्ञा मन में सोची राखे थे। हाम्रो देश नेपाल अलि विचित्रको देश हो। हामी कहाँ धेरै सभा सम्मेलन हुने गर्छन्, विभिन्न कार्यक्रममा धेरै मानिसहरू हामी जुटिरहेछौँ। यसरी हजारौँ हजारका रूपमा मानिस जमा हुँदा के को लागि तप गर्छौँ त, त्यो जमघट के को लागि हुन्छ भनेर भन्दाखेरि प्रायः राजनीतिक भेला पनि हुने गर्छन् देशमा। तर विश्व कल्याणको महान चाहना राख्दै यसरी युवा वर्ग समितिलाई समेटेर केवल आध्यात्मिक मार्गको अनावरणको लागि यसरी भेला हुनु मनमा मलाई त्यही सम्झायो। भगवान्को वाणी सुखोस् सङ्घस्य सामर्थ्य, यसैलाई सङ्घ भनिन्छ। जुन सङ्घ जुन समूह कुनै परिवार विशेषको होइन, कुनै व्यवसायिक समूह होइन, कुनै राजनीतिक सामाजिक समूह होइन, यो सबै विभेदहरूलाई मिचेर विश्व कल्याणको एक रूपमा हामी अभ्यास गर्ने सुन्दर पवित्र सङ्घ। मलाई यो कार्यक्रममा सम्झनु भएकोमा मनैबाट कृतज्ञता दिन्छु। र विशेष गरेर सत्य साई बाबाको सधैँ बसिरहने अमृत रूपी यो आशीर्वचन तल बसेर यहाँहरूको जुन आध्यात्मिक यात्रा छ त्यो मङ्गलदायी होस्, कल्याणकारी होस् भन्ने कामना पनि दिन्छु। म नेपालमै जन्मेको हुँ, बेला बेलामा सत्य साई सङ्गठन सेवा सङ्गठनबाट थोरै धेरै थाहा पाउँछु। कहिले काहीँ काठमाडौँ जाँदा पनि त्यहाँ कार्यालयहरू देखेँ, नजिकसँग बुझ्ने अवसर मिल्या थियो। मेरो यो जीवनमा स्वामी सत्य साईजीसँग उहाँको दर्शन चाहिँ भौतिक रूपमा प्राप्त भएन। मैले चिन्ने अवसर पाएको म क्यानाडाको एडमिन्टन गर्ने सहरमा जाँदा त्यहाँ सत्य साई बाबाको सङ्गठन र हामीले ध्यान केन्द्र जुन हलमा चलाउँथ्यौँ त्यो हल पनि त्यहाँको सत्य साई बाबाको संस्थाले लिएको रहेछ। उहाँहरूसँग हामी दुई तिन वर्ष संवाद गऱ्यौँ, मद्दत गऱ्यौँ। त्यहाँ पनि युवाहरूले फुड ब्याङ्क बनाएर धेरै क्रियाकलापहरू गरिराखेको देख्दाखेरि मैले यसलाई नजिकसँग बुझ्ने जान्ने अवसर पाएँ। आज पनि मैले सुन्ने गर्छु बाबाले भगवान् बुद्धको जन्म जयन्तीलाई पनि हामी पट्टिपट्टिमै एउटा विशेष अन्तर्राष्ट्रिय समारोहको रूपमा मनाएको भक्तिमा अलिकति हच्किचाउँछ। अहिले हामी इन्टेलेक्चुअल जेनेरेसन हो, जनार्थौँ हामी आफैले किताब पढेर युट्युबमा सुनेर तिखा तिखा तर्कका कसिमा निखारेर हामी ज्ञान पाउन चाहन्छौँ। यसरी गुरुहरूको मङ्गलदायी छत्र छायामा जानबाट हामी त अलिक सङ्कोच लाग्छ। मलाई पनि सुन्नु यस्तै लाग्थ्यो, आध्यात्मिक बाटो भनेको ज्ञान त हो, गुरुले ज्ञान दिनुभएको हो, गुरुको शरण गइराख्नु पर्ने थियो। तर बडो समय बितेपछि बल्ल थोरै ज्ञान पाक्ने रहेछ। भगवान् आफै हुनुहुन्छ मनुष्य जीवनको आयाम भन्दा जुन परको सत्य छ, जुन महान ऊर्जा छ भगवान्ले भन्नुहुन्छ महाशून्य हो। हाम्रो इन्द्रिय विषयले बुझ्न जान्न सक्ने भन्दा परको विज्ञान हो, परको लोक जहाँ केही छैन त्यो लोकबाट सबै सृजित आएको। सामान्य मनुष्यले त्यो लोक बुझ्नका लागि भयावह त्यसको बिचमा हामीलाई एउटा माध्यम चाहिन्छ, एउटा गुरु चाहिन्छ, एउटा आचार्य चाहिन्छ। जस्तै मौलिक भाषामा हामी कम्प्युटर एउटा माध्यम हो,
कम्प्युटर को किबोर्ड में बसेर टाइप गर्दा सजिलै अक्षर देख्न सक्छौं, भिडियो सुन्न सक्छौं, आवाज सुन्न सकिन्छ, तर त्यसभित्रको विज्ञान जान्ने भन्ने त धेरै कठिन छ। कसरी त्यसले शब्दलाई उल्था गर्छ, सामान्य विद्युतलाई लिएर एउटा चित्र आविष्कार गरिदिन्छ, त्यो विज्ञान बुझ्न त यस भएर त्यो साइन्स र हाम्रो दैनिक जीवनको बिचमा एउटा माध्यम चाहिने जस्तै, जुन पराजक शत्रु र हाम्रो बिचमा गुरुहरूको मार्गदर्शन चाहिन्छ। भगवान्ले तिनटै बाटो भन्नुभएको छ, भगवान्को शासनमा पनि बुद्धं शरणं गच्छामि, गुरुहरूको अनुसरणबाटै मात्र ज्ञान पाउन सकिन्छ, यसमा अभ्यासहरू, दोस्रो उपदेशहरू, जति गुरुहरूबाट प्राप्त भएका सुन्दर वाणीहरू छन् त्यसलाई मार्गदर्शनको रूपमा अभ्यास गर, तेस्रो सङ्गम शरणम गच्छामि, अध्यात्मको बाटो एक्लै हिँडेन, सँग मिलेर अभ्यास गर्नुपर्छ, आफूभन्दा ठुला र साना दुवै मार्गलाई लिएर, ठुलाबाट सिक्ने सानालाई सिकाउने, ठुलाको पछि लागेर बाटो पहिलाउने, पछाडि आउनेलाई चाहिँ माया ममता राखेर अगाडि बढाउने, यही नै आध्यात्मिक जगतमा उन्नति हुने बाटो हो। भगवान् बुद्धले आफ्नो शिक्षाको संक्षेपमा त्यही भन्नुहुन्छ, भाषा पुरानो भए बोधि चित्त उत्पाद भन्नुहुन्छ। केलाई बोधि चित्त उत्पाद भनिन्छ त भन्दाखेरि यही स्वामीकै वाणी छ, लभ अल सर्भ अल भनिराख्नुहुन्छ। पुरानो भाषा भगवान्ले त्यही भन्नुहुन्छ, बोधि चित्त उत्पाद भनेको सम्पूर्ण सकला सकल जगत नै, चाहे सानो जीवदेखि मानिस किन नहोस् उसलाई आफ्नै आमा शरीर हेर्न सक्ने, त्यही नै बोधि चित्त उत्पाद हो। जुन दिन हामीले यो कठिन जगतलाई आफ्नो आमा सरह हेरेर व्यवहार गर्न सक्छौँ, त्यही दिन सेवाको अभ्यास हुन्छ, अनुसन्धान हुन्छ। मैले धेरै भनिराख्नु पर्ने छैन, यहाँ भक्तिशाली हुनुहुन्छ, महापुरुषहरूको विचारधारामा महान गङ्गाभित्र पस्न सक्नुहुन्छ। भगवान्को वाणीमा भन्यो भने पुरानो भाषामा त्यसलाई भन्नुहुन्छ श्रोतापन्न, अर्थात् यस्तो नदीमा पस्यो जसको यात्रा महासमुद्रमा गर्नेछ। ज्ञानको तपस्याको सेवाको मार्गमा प्रवेश गर्नुभएको छ यहाँहरू, अत्यन्त मङ्गलमय शुभकामना दिन चाहन्छु। अन्तमा मैले धन्यवाद दिनुपर्छ यहाँहरूले लुम्बिनी रोज्नुभएकोमा, यहाँहरू फेरि फेरि लुम्बिनी आउनुहोला। सत्यसाई बाबाले एउटा अन्तर्राष्ट्रिय स्तरको अस्पताल सुरु गर्नुभएको थियो, त्यसमा केही सहभागीहरू बाहिर अमेरिका देशबाट जोडिएका सहभागीहरूसँग निरन्तर 8-10 वर्षदेखि म सम्पर्कमा छु। त्यसले स्थापना गरिदिएको सेवा मोडललाई हामी लुम्बिनीमा पनि बनाउन खोज्दैछौँ, 300 शैयाको सुन्दर एउटा सेवा दिने अस्पताल गर्ने। त्यो बाटो हामी अनुभव गर्न चाहन्छौँ, कारण अध्यात्म केवल आफ्नो लागि होइन, अध्यात्म सेवाको लागि हो भन्ने स्थापना गर्न जरुरी छ। बडो हर्ष लागिरहेको छ मलाई आज यो कार्यक्रम यति भक्तिमय प्रेममय यति डेडिकेसनका साथ, विशेष गरी यहाँहरूका शब्द सुन्न पाउँदा यहाँहरूको यो आयोजन सफल होस्। भगवान् बुद्धको पवित्र स्नेहमय योजना यहाँलाई प्राप्त होस्। स्वामीको बारेमा मैले भनिराख्नु पर्दैन, उहाँ एउटा महान गुरुपुरुष हुनुहुन्छ, यस्ता सच्चा गुरुहरू प्राप्त गरेर अध्यात्म अभ्यास गर्नु अत्यन्त सुन्दर अंश हो, यो सफल होस्। भवतु महाकालीसम्म